नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान, त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। आफ्नो गाउँ ठाउँ र नगर सफा राख्ने जिम्मेवारी स्थानीय सरकारको हो। हरेक वर्ष स्थानीय सरकारले फोहोर व्यवस्थापन गर्न भनेरै ठुलो बजेट खर्च गर्छ, तर यो जिम्मेवारीबाट भने मधेस प्रदेशको सर्लाही र त्यसमा पनि हरिवन नगरपालिका भने पन्छिँदै आएको छ। हरिवन नगरपालिका आफ्नो नगर क्षेत्रबाट निस्किने फोहोरको व्यवस्थापनमा चुक्दै आएको छ। अरू त अरू भएको ल्यान्डफिल साइट पनि प्रयोग गरेको छैन, बरु फोहोर फाल्ने स्थानको विकल्पमा हरिवन नगरपालिकाले चापिनी नदीको प्रयोग गर्दै आएको छ, जहाँ असरल फालिएका फोहोरले दुर्गन्ध त बढाएको छ नै, साथै जङ्गली जनावर र चराचुरुङ्गीले ती फोहोर अन्यत्र लैजाँदा नागरिकको स्वास्थ्यमा समेत जोखिम बढाएको छ। के छ त हरिवन नगरपालिकाले फाल्दै आएको फोहोरको वास्तविकता? हेरौँ यो रिपोर्ट। फोहोरी बन्दै सर्लाहीको हरिवन नगरपालिका। नदी किनारमा फोहोर फाल्दा स्थानीयलाई शास्ति। ल्यान्डफिल साइट प्रयोगविहीन सरकारवाला मौन। नेपाल प्राकृतिक सौन्दर्यताले भरिपूर्ण देश हो, जहाँ वन जङ्गल नदीनाला तलाउ पोखरीले समेत धार्मिक र ऐतिहासिक महत्त्व बोकेका हुन्छन्। अधिकांश हिन्दू धर्मावलम्बीले नदीलाई देवतासँग तुलना गरेर पुज्ने समेत गर्दछन्। तर तिनै नदीलाई भनी कतिपय स्थानीय सरकारले फोहोर व्यवस्थापन गर्ने नाममा प्रदूषित पारिरहेका छन्। यो दृश्य हो सर्लाहीको हरिवन नगरपालिकाको, जहाँ हरिवन नगरपालिकाले फोहोर व्यवस्थापनको नाममा यसरी चापिनी नदीमा फोहोर फालेर नदीलाई प्रदूषित बनाइरहेको छ। फोहोर व्यवस्थापनका नाममा स्थानीय सरकारले गर्ने यो लापरवाही पहिलो पटक मात्र भएको होइन, तर सर्लाहीको हरिवनमा भने यो प्रवृत्ति पटक पटक दोहोरिँदै आएको छ, जसका कारण बजारबाट निस्किने फोहोर उचित व्यवस्थापन भएको छैन। हरिवन नगरपालिकाले नगरभित्रबाट निस्किने फोहोर व्यवस्थापन गर्न तयार पारेको ल्यान्डफिल साइटलाई समेत प्रयोग नगरी नदी किनारमा लगेर फोहोर फाल्दा हरिवनवासी आजित भएका हुन्। हरिवन नगरपालिका वडा नम्बर 4 करिब 100 जमिनमा ल्यान्डफिल साइट बनाउन नगरपालिकाको अघिल्लो कार्यकालमै निर्णय गरे पनि अहिलेसम्म सो ल्यान्डफिल साइट प्रयोगमा नल्याइँदा हरिवन नगरपालिका 11 स्थित चापिनी नदी किनारमा लगेर फोहोर अव्यवस्थित रूपमा फालिँदा हरिवनवासी आजित भएका छन्। हामीले कतिको असर परिरहेको छ भने उहाँहरूको केही छैन, के जलाइदिएको छ यो कि उयो भइरहेको छ भनेर उयो मात्र भइरहेको छ, तर नगरपालिकाको उयोले चाहिँ कहिले पनि ध्यान चाहिँ गएको छैन। अनि त्यो ध्यान नजाँदाखेरि यो अव्यवस्थित तरिकाले भयो, व्यवस्थित यसलाई कसरी गर्ने भनेर चाहिँ हामीले ढकढकाउँदाखेरि सबै चाहिँ पब्लिकहरू एकचोटि आएर पनि साथ दिनुभयो। त्यो बेलामा के भयो के भन्नुभयो, एउटा नाम लिस्ट लेखाएर चाहिँ हामीलाई चाहिँ पुलिसमा जाग्छु म उसमा चाहिँ हाल्छु भनेर चाहिँ एउटा नाम लिस्ट पनि निकालेको थियो। स्थानीय स्वायत्त शासन ऐन अनुसार कुनै पनि स्थानीय तहले फोहोरलाई व्यवस्थापन गर्न ल्यान्डफिल साइट बनाउनु पर्ने भए पनि हरिवन नगरपालिकाले पुरानै शैलीमा स्थानीय चापिनी नदी किनारमा लगेर फोहोर थुपारेर आगो लगाउने गरेको छ। नगरपालिकाले पहिलादेखि नै चापिनी नदी किनारमै फोहोर फालिरहेको र आफूले पनि सोही स्थानमा फोहोर फाल्न भनेका कारण आफूले त्यहीँ फोहोर फालेको ठेकेदार कम्पनीको भनाइ छ। नगरपालिकाले देखाएको नगरपालिका मैले काम गर्नुभन्दा अगाडि त्यही फाल्या थियो, त्यसैमा चाहिँ अब ल्यान्डफिल साइड त्यहाँ मेसिन राख्ने कम्पोस्ट प्लान्ट राख्ने सबै त्यहीँ बनाउने हो, त्यहीँ फाल्नु भनेको छ मैले त्यहीँनिर फाल्यो। हरिवन नगरपालिकाले नगरभित्र उत्पादन भएको फोहोर उचित व्यवस्थापन नगर्दा स्थानीय आजित भएका छन्। एक त समयमा फोहोर नउठ्ने, उठाउँदा नदीमा फाल्ने र बजारबाट निस्केको फोहोरको उचित व्यवस्थापन नगर्ने गर्दा असरल हुने गरी फालिएका फोहोर जङ्गली जनावरका साथै चराचुरुङ्गीले टिपेर अन्यत्र लैजाने गर्दा फोहोरबाट हुने रोग र सङ्क्रमण फैलिने खतरा पनि बढेको छ।
तर नगरपालिकाले भने बाध्य भएर चापिनी नदी किनारमा लगेर फोहोर व्यवस्थापन गरेको बताएको छ। नगरपालिकाका अनुसार फोहोरलाई दीर्घकालीन रूपमा व्यवस्थापन गर्दै जाने तयारी स्वरूप नगरपालिकाले चापिनी नदी किनारमा लगेर फोहोर व्यवस्थापन गरेको नगरपालिकाका जनप्रतिनिधिको भनाइ छ। फोहोर व्यवस्थापनको लागि हामी नगरपालिकाले ल्याम्पिङ साइट पनि व्यवस्थापन गरेको छ। त्यो खास गरी 4 नम्बर वार्डमा लखन्ती खोलाको किनारमा लगभग 100 बिघा जमिन ल्याम्पिङ साइटको लागि नगरपालिकाको पूर्व योजना अनुसार त्यो व्यवस्थापन गरेको छ। र त्यहाँ अब केही दिन लगभग पहिल्यै 1-1.5 वर्ष अगाडिदेखि नै त्यहाँ अब स्थानीय बासिन्दाहरूले त्यहाँ अब विरोध गरेको कारणले यो फोहोर भयो, यहाँ यसले दुर्गन्धित भयो भनेको कारणले यसलाई अब बाध्यतावश तरिकाले हुन त 11 नम्बर वार्डकै बढी फोहोर निस्किएको कारणले उत्पादन भएको कारणले त्यसलाई अब 11 नम्बरमै अब एउटा औद्योगिक्रामको छेउमा एउटा अब साइडमा त्यसलाई व्यवस्थापन गरिएको छ। तर अब यसपालि लेफिङ साइडलाई व्यवस्थापन गर्नको लागि फोहोर व्यवस्थापनको हामीसँग पूर्वाधार निर्माण गर्ने खालको बजेट व्यवस्थापन गरेका छन्, त्यो गरेका छौँ हामीले। र यो फोहोर व्यवस्थापन गर्नको लागि एउटा चाहिँ मिसिन नै खरिद गरेर त्यसलाई कसरी अब त्यहाँबाट अब विभिन्न खालको कुहिने फोहोर नकुहिने फोहोर त्यो अब त्यो कतिपय फोहोरहरूलाई हामीले खाल्टो खनेर गाड्नुपर्ने हुन्छ, त्यसको एउटा चाहिँ अब प्रक्रिया अगाडि बढाएको छौँ। चापिनी नदी किनारमा फोहोर डम्पिङ गर्ने र 4-5 दिनपछि मात्र आगो लगाउने गर्दा थुपारिएको फोहोर कुकुर, स्याल, काग लगायतका जनावरले स्थानीयको घरसम्म पुर्याउने र हावाले पनि उडाएर ल्याउने गर्दा स्थानीयमा रोगको जोखिम बढेको छ। तर पनि फोहोर व्यवस्थापन पहिलेको तुलनामा राम्रो भएको हरिवन नगरपालिकाको दावी छ। फोहोर व्यवस्थापन सन्दर्भमा पहिलाको भन्दा अहिले हाम्रो अलि राम्रो चाहिँ भएको छ, तर त्यो अलि व्यवस्थित भइसकेको छैन। अब त्यो चाहिँ अब अस्ति एकचोटि काम गर्ने कामदारहरू चाहिँ शुक्रबार बिहेमा गएछन्, शनिबार छुट्टी, आइतबार पनि गएपछि 3 दिनसम्म फोहोर उठेन। त्यसो मैले त्यो कुरा थाहा पाएपछि मैले कुरो गर्छु, उहाँले सोमबारबाट उठाउनु भयो, उठिरहेको छ। अहिले अलिकति समस्या के भएको छ भने हामीले चाहिँ फोहोर जसको घरबाट उठ्छ त्यसलाई हामीले केही शुल्क लाग्छौँ। अब त्यो शुल्कको कारणले पनि अब केही मान्छेहरूले चाहिँ गाडीमा सिधै फोहोर नदिएर राति अँधेरोको अवसर छोपेर चोक चौरामा ल्याएर फाल्ने काम गरेका छन्। त्यसले गर्दा फोहोर नउठे हो कि अव्यस्त हो कि जस्तो भन्ने बुझेको छ, तर त्यस्तो होइन, फोहोरको उठ्ने काम स्मुथली उठ्छ। फोहोरमा अस्पतालबाट निस्किने सिरिन्ज, मरेका पशु चौपाया समेत फाल्दा र कुकुर, काग तथा स्यालले त्यसलाई अन्यत्र पनि पुर्याउने गर्दा यसले हरिवनका स्थानीयको स्वास्थ्यमा पनि जोखिम बढेको छ। यसैको नियन्त्रण गर्न भन्दै सर्वदलीय र सर्वपक्षीय निर्णय गरी करिब 100 बिघा जमिनमा 15 लाख खर्चेर तारबार गरी ल्यान्डफिल साइट तयार पारिएको भए पनि सो क्षेत्र अहिले पनि ल्यान्डफिल साइटको रूपमा प्रयोग भएको छैन। सो क्षेत्रमा फोहोर फाल्दा त्यसको उचित व्यवस्थापन हुनुपर्ने भन्दै स्थानीयले विरोध गरेका छन्। तसर्थ यस विषयमा हरिवन नगरपालिका र सबै सरकारवाला निकायको तत्काल चासो जाओस् र फोहोरको उचित व्यवस्थापन होस्। खोज खबरका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। हो, सर्लाहीको हरिवन नगरपालिकाले नगरभित्र उत्पादन भएको फोहोर उचित व्यवस्थापन नगर्दा स्थानीय आजित भएका छन्। हरिवन नगरपालिकाले चापिनी नदी किनारमा लगेर अव्यवस्थित रूपमा फोहोर फाल्दा यसले वातावरणमा गम्भीर असर त परिरहेको छ नि, साथै फोहोरकै कारण नागरिकको स्वास्थ्यमा समेत जोखिम बढेको छ। तसर्थ नगरपालिकाले नगरभित्रका बजारबाट निस्केको फोहोर व्यवस्थापन गर्न तयार पारेको ल्यान्डफिल साइटलाई प्रयोग गरोस् र तत्काल नदीमा फोहोर फाल्न बन्द गरोस्। कार्यक्रममा एकैछिन ब्रेक, ब्रेकपछि रामग्राम नगरपालिकामा पनि फोहोरले नै निम्त्याएको समस्या सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। नवलपरासीको सबैभन्दा पुरानो नगरपालिका हो रामग्राम नगरपालिका, तर जिल्लाकै सबैभन्दा पुरानो नगरपालिका भएर पनि रामग्राम बेला बेलामा नगरको व्यवस्थापन र स्वच्छतालाई कायम राख्न नसकेको आरोप खेप्दै आएको छ। नगर क्षेत्रका फोहोरको समेत उचित व्यवस्थापनमा पटक पटक चुकेको रामग्रामलाई अहिले भने निजी जग्गामा फोहोर फालेको आरोप छ। फोहोर व्यवस्थापन गर्न नसक्ने अनि नगरका फोहोर जति लगेर निजी जग्गामा फालेको भन्दै रामग्राम नगरपालिका बदनाम बनेको छ। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट।
फोहोरले दुर्गन्धित बन्यो नवलपरासीको रामग्राम नगरपालिका। अस्पताल जन्य फोहोर र मरेका पशु चौपाया निजी जग्गामा फालिँदै फोहोर व्यवस्थापनमा नगरपालिका मौन, जनता रोगको जोखिममा। नवलपरासीको सबैभन्दा पुरानो नगरपालिका हो रामग्राम नगरपालिका, तर जिल्लाकै सबैभन्दा पुरानो नगरपालिका भएर पनि रामग्राम बेला बेलामा नगरको व्यवस्थापन र स्वच्छतालाई कायम राख्न नसकेको आरोप खेप्दै आएको छ। नगर क्षेत्रका फोहोरको समेत उचित व्यवस्थापनमा पटक पटक चुकेको रामग्रामलाई अहिले भने निजी जग्गामा फोहोर फालेको आरोप छ। फोहोर व्यवस्थापन गर्न नसक्ने अनि नगरका फोहोर जति लगेर निजी जग्गामा फालेको भन्दै रामग्राम नगरपालिका बदनाम बनेको छ। रामग्राम नगरपालिकामा हालसम्म फोहोर व्यवस्थापनका लागि डम्पिङ साइट नै बनेको छैन, जसका कारण नगर क्षेत्रबाट दिनहुँ निस्किने फोहोर विगतका वर्षदेखि नै रामग्राम नगरपालिकाको वडा नम्बर 1 को सौवा टिकरमा नदीको किनारमा निजी जग्गामा फालिँदै आएको छ। नगरपालिकाले फोहोर व्यवस्थापनको उचित विकल्प नखोज्दा र सिधै फोहोर नदीमा खस्दा नदीमा प्रदूषण बढेको छ। सदरमुकाम परासी स्थित 1 किलोमिटरको दूरीमा रहेको रामग्राम नगरपालिका वडा नम्बर 1 को सौवा टिकरमा निजी जग्गामा एक दशकदेखि नगरको फोहोर फालिँदै आएको हो। नगरको फोहोर बस्तीको नजिक फालिँदा दुर्गन्ध त बढेको छ नै, साथै खेतीयोग्य जग्गामा सिधै नगरको फोहोर फालिँदा स्थानीय किसानलाई समेत असर परेको छ। फिर कबाड़ उतना को उतना इधर का क्रम खाली अब कैसे कैसे मिला जुला के अब चिन्ना 5 वर्ष धस रहा है, फिर आप निकलवाना फिर धस से चिन्ना है फेकाल के। नगर क्षेत्रका घर घरका फोहोर मात्र होइन, अस्पतालजन्य हानिकारक फोहोर समेत निजी जग्गामा फालिने गरेको छ। अस्पतालजन्य फोहोरमा स्वास्थ्य उपचारका क्रममा प्रयोग गरिएका सिरिन्ज, रोगीहरूलाई प्रयोग गरिएको कपास सहित अस्पतालजन्य फोहोर समेत फालिने गरिन्छ। यस्तै मरेका पशु चौपाया, गाई गोरु, कुकुर बिरालो साथै सबै किसिमका फोहोरजन्य पदार्थ नदीमा फालिँदै आएको छ। यसरी नगरको फोहोर उचित व्यवस्थापन गर्नुपर्नेमा नगरपालिकाले मनलाग्दी नदी किनारमा निजी जग्गामा फोहोर फाल्ने गरेको छ, जसका कारण वातावरणमा समेत नकारात्मक प्रभाव परिरहेको सरोकारवालाहरू बताउँछन्। यसरी नगरको फोहोर व्यवस्थापन गर्नुपर्ने रामग्रामले मनलाग्दी फोहोर फ्याँक्नुमा स्थानीय जनप्रतिनिधिहरूकै दोष रहेको स्थानीयको आरोप छ। हुन त डम्पिङ साइट नहुँदा नगरको फोहोर नदीको किनारमै फालिँदै आएकाले यसको दुर्गन्ध बढाएको छ। यो हानिकारक छ भन्ने नगरपालिकालाई थाहा नभएको भने होइन, तर त्यसलाई नियमन गर्ने निकायले नि फोहोर व्यवस्थापनको समस्या विकराल छ भन्ने जान्दा जान्दै यसरी मनलाग्दी फोहोर फाल्दै आएको छ, जसका कारण खोला, बाटो, झाडी, जङ्गल जस्ता ठाउँमा समेत यत्रतत्र फोहोर देखिन्छ। अब लान के हर फुहर फेकुआवा तड़ा सब अपन अथी में वाड़ में सब जन्ना नगर पालिका फुहर व सब लान के ही फेकुआवा तड़ा तब चिन्ना बाबा फेकुआ तड़ा ओड़ा देश तो हम का करल जाए। अब खेती पाती तब जेकर बाब अब नाई माना तड़ा तब फेका तड़ा तो का हम के थोड़ो कुछ कर सकत हैं जा जब ओड़ा दे अपने आँख तैयार होकर लाठी लेकर तैयार बाड़ा कि फेका कह के ही तो हम जनता लोगन का करी। अहिले अधिकांश स्थानीय तहले फोहोर मैला व्यवस्थापन ऐनको कार्यान्वयन गर्न सकेका छैनन्। फोहोर व्यवस्थापन गर्न नसक्नुको प्रमुख दोष नगरलाई जान्छ। नगरको फोहोर व्यवस्थापन गर्ने प्रमुख दायित्व नगरपालिकाकै भएकाले दीर्घकालीन सोचका साथ काम नगरेको स्वयं जनप्रतिनिधिकै पनि आरोप छ। यहाँका पूर्व वडा अध्यक्षदेखि लिएर मेयर साहबसम्मलाई मैले भनिरहेको छु, वर्तमानदेखि लिएर पहिलाको मेयर साहबहरू वडा अध्यक्षहरूलाई बजेट बढ्दाखेरि दामासाहीले बाँट्नुहुन्छ र अब फोहोर व्यवस्थापनको व्यवस्था नभए बजारको एरियाको त्यसले सम्बन्धित जनताले मलाई नै त्यति बेला पनि फोहोरको व्यवस्थापन भएन भनेर परासी बजारको फोहोर व्यवस्थाको स्थिति हेरेर मैले आफ्नो वडामा चाहिँ निजी जग्गामा लिएर गएर त्यो जग्गा चाहिँ त्यो फोहोर चाहिँ खन्न लगाएको हो र त्यसमा
बजेट को सिलिङ हुँदा फोहर व्यवस्थापन के कसरी गर्ने हो, नगरपालिकाको आउने होल बजेटले कस्तो किसिमको व्यवस्था गर्छ त्यो हेर्न बाँकी छ। आफ्नो नगर कस्तो बनाउने त्यो भिजन रामग्राम नगरपालिकाले भने बनाउन सकेको छैन। यसमा नगर प्रमुख मात्र होइन सबै जनप्रतिनिधिहरू दोषी हुन्। अझ चुनाव जित्नु अघि नगरपालिकाले फोहोर व्यवस्थापन गर्ने भन्दै मत बटुलेका नगरका जनप्रतिनिधि अहिले पद्र ठाउँमा पुगेर पनि काम गर्न नसक्दा उनीहरूले किन काम गर्न सकेनन् भनेर जनताले प्रश्न उठाएका छन्। तथापि यिनै जनप्रतिनिधिले तत्काल डम्पिङ साइटको व्यवस्थापन गरेर फोहोरको व्यवस्थापन गर्नुपर्दछ, अन्यथा फोहोरकै कारण नागरिकमा हुने विभिन्न रोग तथा संक्रमणको जोखिम, दुर्गन्ध र किसानका खेतीयोग्य जमिनमा भइरहेको क्षतिको जिम्मा नगरपालिका र जनप्रतिनिधिले लिनुपर्दछ। होइन भने तत्काल यस विषयमा रामग्राम नगरपालिकाको चासो जानुपर्दछ। खोज खबरका लागि नवलपरासीबाट राज चौधरीको रिपोर्ट। हो, रामग्राम नगरपालिकाको वडा नम्बर 1 को सौवा टिकरमा एक दशकदेखि निजी जग्गामा नगरका क्षेत्रदेखि घर घरका फोहोर मात्र होइन अस्पतालजन्य हानिकारक फोहोर समेत निजी जग्गामा नै फालिने गरेको छ। अस्पतालजन्य फोहोरमा स्वास्थ्य उपचारका क्रममा प्रयोग गरिएको सिरिन्ज, रोगीहरूलाई प्रयोग गरिएको कपास सहित अस्पतालजन्य फोहोर समेत फालिने गरिएको छ। यस्तै मरेका चौपाया, गाई गोरु, कुकुर बिरालो साथै सबै किसिमका फोहोरजन्य पदार्थ पनि त्यहीँ फालिँदै आएको छ। यसले दुर्गन्ध त बढेको छ नै साथै खेतीयोग्य जमिनमा पनि असर पारेको छ। यसतर्फ सबै सरकारवाला निकायको चासो जाओस्। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015 70 60 74 फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।